0 to 100. Okay, 1 2 3. सो हेलो गाइस, के छ खबर? सब ठिकठाक। आज हामी गइरहेको छौँ बेनेली सोरुममा। धेरै साथीहरूले चाहिँ बेनेली 150 को चाहिँ टेस्ट राइड दिनु पर्यो भनिराख्नु भएको हुनाले आज चाहिँ हामी गइरहेका छौँ बेनेलीको सोरुममा, जहाँ चाहिँ एकदमै त्यसको टेस्ट राइड गर्छौँ। त्यो बाइकको भ्यू पनि देखाउँछु तपाईँहरूले म। तर हामी चाहिँ आज गइरहेको जुन बेनेलीको टेस्ट राइड छ त्यो चाहिँ 150 को कार्बोरेटर भर्जन हुन्छ। सो गाइज, सी यू इन द सोरुम। अब चाहिँ हामी लाग्छौँ बेनेलीको सोरुमतिर। हामी गइरहेछौँ बेनेली सोरुममा, बेनेली 150 TNT150 को टेस्ट राइडको लागि। सो गाइज, TNT150 को चाहिँ आज टेस्ट राइड गर्छौँ हामी। त्यसको 0 to 100 पनि हेर्छौँ, सबै कुरा टेस्ट गर्छौँ। अनि पावर टु वेट रेसियो पनि राम्रो छ भन्ने सुन्ने छ, यसको बारेमा सुनिराखेका छौँ हामीले। चलाइराखेको ओनरहरूले भन्नुभएको थियो। सो वी आर हियर एट बेनेली सोरुम। हेरौँ कतिको टेस्ट राइडको कुराहरू। सो गाइज, हामी चाहिँ टेस्ट राइडिङमा लागेका छौँ। हेरौँ कस्तो छ है त। साउन्ड चाहिँ यही हो। सो बाइक चाहिँ एकदम हल्का छ, स्मुथ टाइपको छ। जस्तै जापानिज इन्जिनहरू हुन्छ त्यस्तो किसिमको चाहिँ छ बाइक चाहिँ स्मुथमा। बाइक दबेर हिँडिरहेछ मजाले, हल्का भए पनि बताउने जस्तो त्यस्तो टाइपको चाहिँ छैन रहेछ। सो मजाको छ। गियर इन्डिकेटर छ यसमा, हेर्नु सक्नुहुन्छ। गियर इन्डिकेटर, त्यसपछि अरू फ्युल लेभलहरू देखाउँछ। अनि घडी पनि छ, घडी छ। त्यसपछि अब हाफ एनालग, हाफ चाहिँ डिजिटल भएको हुनाले अलिकता लुक्स चाहिँ क्लासी टाइपको देखिन्छ। सो बाइक चाहिँ कुद्दो रहेछ यार। पावर चाहिँ थोरै छ भने नि मजाले कुदिरहेछ यार। पावर टु वेट रेसियोले गर्दा पनि होला, अब अलि ठिकै टाइपको छ कुदाइमा। सो अघि चाहिँ आएन क्या। फेरि अर्को राउन्ड है त। ब्रेकिङ सो हामी चाहिँ 0 to 100. Okay, 1 2 3. Tin gear ma 82, 4 gear 90. Two, 97, 100, 5 gear. So हामी चाहिँ गइरहेका छौँ फिर्ता अब सोरुममा। ल लाग्यो है सरमा। हस् ल हस्। सो गाइज, हामी चाहिँ अब बेनेली सोरुमबाट फर्किँदै यो हो नि त असली राइडर्स चोइस रे के। सो गाइज, हामी चाहिँ अब बेनेली सोरुमबाट चाहिँ फर्किने क्रममा कहाँ गयो
हामी चाहिँ फर्किँदैछौँ टेस्ट राइड सकाएर चाहिँ। सो ओभरअल बाइकको पर्फर्मेन्स चाहिँ राम्रै छ। त्यस्तो मजासँग 100 क्रस गरेर आएको थियो मोटरसाइकलले चाहिँ। यही नजिकको चाहिँ नजिकको भन्दा पनि यहाँबाट हिँडेर सर्ट डिस्टेन्समा पनि पुरा कभर गरेर आएको थियो। सो बाइक चाहिँ ठिक छ। अनि मैले चाहिँ रिकमेन्ड गर्छु साथी हो बाइक चाहिँ। सस्तो पनि छ, 2,30,000 छ। 2,30,000मा चाहिँ इटालियन बाइक चाहिँ चढ्न पाउने पनि अलिकता राम्रै हो। सो 2,30,000मा चाहिँ मोटरसाइकल तपाईँहरूले पाउन सक्नुहुन्छ। इन्सुरेन्सहरू लाग्न सक्छ, 8,000-9,000 कति लाग्छ इन्सुरेन्स, फुल इन्सुरेन्स गऱ्यो भने भन्दै हुनुहुन्थ्यो उहाँहरूले, लेखेरै टास्क दिनुभएको थियो साथी हो। बाइक चाहिँ राम्रो छ। 2,30,000मा बाइक चाहिँ ठिकै छ। 150 बेनेली 150 चाहिँ ठिकै लाग्यो मलाई। पुरा नागिन डान्स गरिरहेको छ यो अगाडिको को दारु खाएको छ क्या। त्यसपछि टेस्ट राइडको कुराहरू धेरैचोटि साथीहरूले मसँग गरेको हुनाले मैले चाहिँ टेस्ट राइड लिएर आएको साथीहरूलाई। सो आजको टेस्ट राइड चाहिँ राम्रै भयो। रेस्पोन्स पनि राम्रै गर्नुभयो बेनेली सोरुम सुर्खेतले। सो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। के भन्दै भन्ने थाहै छ तपाईँहरूलाई। दिस इज मी सौरभ सेइङ चाओ, जय नेपाल।